मानिसले तब मात्र तपाईको हात समाउँछ जब थाहा हुन्छ तपाई एक्लै पनि अगाडि बढ्दै हुनुहुन्छ भनेर। मध्य नेपालको सर्वोच्च रेडियो कालिया कालिका एफएम तथा टिभी कालिका एचडी द्वारा आयोजित 12 दिने उद्घोषण तथा व्यक्तित्व विकास तालिम कार्यक्रमको समापन समारोहको सभाध्यक्ष ज्यू, त्यसै गरी आजको प्रमुख आकर्षण नेपाल पत्रकार महासङ्घ चितवनका प्रमुख आदरणीय नारायण प्रसाद अधिकारी ज्यू, त्यसै गरी विशिष्ट अतिथिमा यस तालिमलाई संयोजकत्वमा लिनुभएको हाम्रो आदरणीय गुरु विप्लव काफ्रे ज्यू, त्यसै गरी मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण, त्यसै गरी लेखा तथा सुपरिवेक्षण कमिटीमा रहनुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसै गरी यस कालिका व्यापनका सम्पूर्ण कर्मचारी ज्यूहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकार ज्यूहरू र सञ्चारकर्मीहरू, यसको साथसाथै उपस्थित सम्पूर्ण महानुभाव र मेरा प्यारा सहकर्मी र प्रशिक्षार्थीको रूपमा म सँगसँगै बिहान र दिउँसोमा भाग लिनुहुने सम्पूर्ण साथीहरूलाई म गैनाकोटदेखि झमुदा पौड्यालको हार्दिक नमस्कार स्वीकार्नु होला। जीवनमा मैले केही पढ्ने कुरा पढेको छु, केही लेख्ने कुरा लेखेको छु, केही सुनाउने कुरा सुनाएको पनि छु, तर यो उद्घोषण भन्ने तालिम लिएको थिएन। त्यो कुरो हल्लाउने हातले संसार हल्लाउन सक्छ भन्ने आत्मविश्वास जगाइदिनु हुने आदरणीय विप्लव सर, उहाँ साँच्चीकै तपाईँ हामीलाई जीवन परिवर्तनको खम्बा हुनुहुन्छ। मलाई यस्तो अनुभूति भइरहेको छ आजको यो 12 दिनमा, यो कार्यक्रम समापनको दिनमा आइपुग्दा यस्तो व्यक्तित्व जसले आफूसँग भएको सबै आफूलाई नराखिकन बाँड्न खोज्ने लक्ष्मी प्रसाद देवकोटा जस्तो यस्तो व्यक्तित्व समाजमा जब जब पैदा हुन्छ नि त्यो समाजलाई अवश्य परिवर्तन गर्न सक्छन्। यिनीहरूले आफूलाई मात्र परिवर्तन गर्दैनन्, यस्ता व्यक्तित्वले समाज होइन प्रदेश पनि परिवर्तन हुन्छ, देश पनि परिवर्तन हुन्छ र यस्ता व्यक्तित्वको नमुनाबाट संसारले उदाहरण लिन थाल्छ, संसारले पनि परिवर्तनको आन्दोलन गर्न सक्दछ। नेपाल आमाले जन्म दिउन् यस्ता छोराहरूलाई जसले समाजको लागि केही गर्न सकोस्, उहाँलाई मैले हृदयदेखि नै हार्दिक अभिनन्दन गर्दछु सर। र अब म यो 12 दिनको कार्यक्रम कस्तो थियो त त्यतातिर जान चाहन्छु। यो 12 दिनको कार्यक्रम वास्तविक भन्दाखेरि तपाईँ हामी सम्पूर्णले आफूले लगाएका पनि छौँ, बजारमा देखेका पनि छौँ। सुनमा सुगन्ध, सुन त हुन्छ राम्रो पनि हुन्छ होइन र सुन हुन्छ राम्रो पनि हुन्छ, तर सुनमा सुगन्ध त हुँदैन नि। तर यो 12 दिनको कार्यक्रम कस्तो थियो भन्दाखेरि सुनमा सुगन्ध थियो। यदि चाहना हुनेले आफूले केही लिन्छु भन्ने उसले भित्रैबाट लिएको छ भने उसले प्राप्त गर्ने किसिमको थियो। कालिका एफएमले यो आयोजना गरेको यो कार्यक्रममा वास्तविक रूपमा तपाईँ आफूले बुझ्नुपर्ने के छ भन्दाखेरि कर्तव्य बिना अधिकार लिन खोज्यो भने, उत्पादन बिना वितरण गर्न खोज्यो भने, योग्यता बिना आकाङ्क्षा दिन खोज्यो भने घटना हुन जान्छ नि। तर अब तपाईँ हामीलाई त्यो घटना हुनेबाट चाहिँ पर पुर्याइदिइसकेको छ, धेरै अगाडि लैसकेको छ। तपाईँ हामीमा यस्तो निडरपन आएको छ कि परिवर्तन र आत्मविश्वासको स्वरूपहरू झल्किरहेको छ। यस कार्यक्रमले दिन खोजेको कुरा, हामी एउटा उद्घोषण कार्यक्रमको लागि आएका व्यक्तिहरू वक्तव्य दिन सक्छौँ, औपचारिक
कार्यक्रम र अनऔपचारिक कार्यक्रम दिन सक्छौ रेडियोमा बोल्न पनि हामी हिम्मत गर्न सक्छौ समाचार वाचन गर्न पनि हामी हिम्मत गर्न सक्छौ त्यसैगरी टिभीमा इन्टरभ्यु दिनलाई पनि हामीले जकस मान्नु पर्ने अवस्था छैन यो 12 दिनको कार्यक्रम साच्चै भन्ने हो भने महिनौ दिन लगाएर दिने कुरा चाहिँ समेटिएको छ जसबाट तपाई हाम्रो जीवनमा जीवनमा चाहिँ अगाडि बढ्नलाई कुनै पनि कुरा चाहिँ बाँकी राखेको छैन हाम्रो मस्तिष्क नै सर्वथोक हो हामीले जे सोच्छौँ नि त्यही बन्दछौँ तसर्थ हामीले यो कार्यक्रमबाट प्रशंसायोग्य परिवर्तन र आत्मविश्वास अध्ययनशील र असल सन्देशको असल सन्देशको चाहिँ सूचना प्राप्त गरेका छौँ फेरि पनि मैले विपद काप्ले सरलाई चाहिँ सम्झन चाहेँ उहाँले बेला बेलामा प्रयोग गर्नुहुन्छ तपाईँ बाँदर होइन तपाईँ जिराफ भन्नुहोस् बाँदर होइन जिराफ भन्नुहोस् हेर्नुहोस् त भगवान्ले जिराफलाई सबभन्दा राम्रो जनावर बनाउँछु भनेर चाहिँ बनाएको थियो घोडाको जस्तो चाहिँ घाँटी प्रत्येक जनावरहरूका राम्रा राम्रा चिज लिएर बनाएको थियो राम्रो जनावर बनियो वास्तवमा उसले स्वयंलाई त्यस्तो प्राउड घमण्ड गर्छ अरे म जस्तो यो जङ्गलमा अरू कोही पनि छैन भनेर प्राउड गर्छ अरे त्यही अनुसारको हामीले यो उद्घोषण तालिम लिएपछि अब हाम्रो अगाडि हाम्रो टोल गाउँ नगर अनि प्रदेशमा हामी जस्तो बोल्ने बलक्कड अथवा वाचन कलामा भाषण कलामा अर्को कोही छैन भन्ने कुरा तपाईँ हामीले चाहिँ सोच्न हुन यो तालिमले चाहिँ दिएको जुन मुख्य उद्देश्यभित्र पर्दछ र यसैको साथसाथै यो तपाईँ हामीले बोल्नुपर्ने कुरा त धेरै छन् तर म समय जति जति लामो गरेँ नि अघि नै सरले भनिसक्नुभयो भिटामिन डी धेरै लिनुपर्ने अवस्था हुन्छ कार्यक्रमको अन्तिममा हाम्रो कार्यक्रम जम्मा 10 दिन मात्र थियो हाम्रो आदरणीय यस संस्थाको निर्देशक सर दीपक पौडेल सरले यो कार्यक्रमलाई अझ 2 दिन प्लस गरी तपाईँ हामीलाई ज्ञान प्लस गर्ने चाहिँ वातावरण सिर्जना गर्नुभएको हुनाले उहाँलाई पनि म हृदयदेखि नै मुनि मुनि धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको लागि खट्नु हुने सम्पूर्ण यो प्राविधिक साथीदेखि लिएर सम्पूर्णलाई हार्दिक अभिनन्दन गर्दै हाम्रो कार्यक्रम सञ्चालक दिउलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमबाट मेरो भनाइ पुरा गर्दछु हस्त धन्यवाद